Hello guys, आज म अर्को भिडियो लिएर आएको छु हैन तपाईहरुको सामु यो भिडियो चाहिँ अब आपको बोर्डको हो यो माथि चाहिँ सबै सुकेर झरिसक्यो हैन मैले यो भाचेर सबै भुइँमा राखिसकेको छ हैन अनि यो सुकेको चाहिँ यो खाली भएर यो यसको कभर नभएर सुक्या हो हैन यसको यस्तो कभरहरु सबै भाचे सुकेको छ हैन अनि यहाँ तल चाहिँ पलाइरहेछ अब चाहिँ यसलाई चाहिँ म के गर्छु भनेदेखि होइन यसलाई चाहिँ यहाँनिर कटिङ गर्छु अनि यहाँ माथि गोबरले टाल्छु होइन अनि कस्तो हुँदो रहेछ रिजल्ट पनि म अर्को भिडियोमा देखाउँछु तपाईँहरूलाई अनि यहाँ चाहिँ अब यो कटिङ गरेर गोबर राखेर अनि अब एक हप्तापछिको रिजल्ट म तपाईँहरूले देखाउँछु अहिले चाहिँ म यो कटिङ गरेर अनि गोबर राखेको तपाईँहरूलाई देखाउँछु है त चाहिँ अब यो कटिङ गर्न जाँदैछु होइन मेरो यो कटिङ कैँचीले चाहिँ सकेन यो अलिकति गाह्रो छ होइन हैसाले यस्तो हान्दैछु म होइन हेर्नु ल गाइसहरू यो सुकेर खत्तम भइसक्यो कि यसो सुकेर खत्तम भइसक्यो यी हेर्नु तपाईँहरूले सुकेर यो खत्तम भइसक्यो सुक्खा अब चाहिँ मैले यहाँ गोबर टालेर देखाउँछु है त तपाईँहरूलाई घरबाट गोबर पनि लिएर आइसकेको छु मैले यहाँ हल्का माटो मिसाएर चट्टा टालेको देखाउँछु है त अब यसलाई चाहिँ होइन गोबर माटोसँग हल्का मिक्स गरेर लिएर आइसकेको छ यसलाई यहाँ माथि यसरी हल्का यसरी राखिदिने होइन अलिकति यसरी हात एकदम बनाएर छ मेरो यसरी टालिदिने यसलाई होइन अनि चट्टा प्लास्टिकले कभर गरेर हेर्नु यसरी होइन टक्क टालेर होइन माथि लागेर प्लास्टिकले छोड्नुपर्छ है त प्लास्टिकले अब प्लास्टिकले छोपेको देखाउँछु तपाईँहरूलाई यसरी टक्क मिलाएर राख्नु होला होइन त्यस पछाडि यो प्लास्टिकले होइन प्लास्टिकले यसरी छोपिदियो पनि हुन्छ यसलाई पानी जानु हुँदैन होइन अनि हावा पनि जानु हुँदैन यसरी ऱ्याप गरेपछि हावा पनि छिर्दैन अनि पानी पनि छिर्दैन गाइस तपाईँहरू पनि यसरी नै ट्राई गर्नु होला है त अनि यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला होइन कस्तो लाग्छ अनि यसको नेक्स्ट भिडियो चाहिँ म अब एक हप्तापछि अथवा दुई हप्तापछि तपाईँहरूलाई रिजल्ट देखाउँछु भयो कि भएन भनेर होइन त्यही हो अब यो च्यानललाई सपोर्ट गरिदिनु होला अनि अरू यस्तै केही सोध्नु छ भने कमेन्ट गरिदिनु होला त्यही हो गाइड्स होइन भिडियो हेरिदिनु भएकोमा धन्यवाद है त